जन्मसिद्ध अधिकार भए पनि सबै नागरिकले नागरिकता पाउन सकेका छैनन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको नागरिकता सम्बन्धी कानुन विवादमा तानिएको छ। पर्याप्त छलफल नगरी हतारमा पारित गरिए त्यसका परिणाम भने गम्भीर आउन सक्नेछन्। लामो समयदेखि नागरिकता कानुनको मुद्दा फेरि पुरानै ठाउँमा आइपुगेको छ। यो मेरो नेपाली नागरिकता हो जुन सायद तपाईसँग पनि छ। म 16 वर्षको हुँदा जिल्ला प्रशासन कार्यालय गएर केही घण्टामै यो नागरिकता मेरो हातमा आएको थियो। मैले यो नागरिकता यति सजिलोसँग पाएँ कि म यसलाई खासै वास्ता नै गर्दिनँ। तर तपाईँ र म जस्तो यस्ता सयौं हजारौं होइन लाखौं व्यक्ति छन् जसले नागरिकता पाएका छैनन्। यस्तो व्यक्तिहरू जसको बुवा पनि नेपाली नागरिक र आमा पनि नेपाली नागरिक, तर उनीहरूले नेपालको नागरिकता पाउँदैनन्। हाम्रो मम्मीको पनि नागरिकता छ, बाबाको पनि नागरिकता छ, तर हामीले किन पास छैनौँ? र यसको कारण उहाँहरूले धेरैवटा समस्या बेहोर्नु परेको छ। बसिरहेछौँ, घुमिरहेछौँ, के हाम्रो अधिकार छैन जिउनी बाँच्ने? हामी नागरिक होइन? यो जिन्दगी भनेको नर्कको जिन्दगी भएको छ क्या बिना नागरिकताको। पढे लेखेर के फाइदा भन्छ हाम्रो नागरिकता नभएर? देशका नागरिकका सन्तानहरूलाई अनागरिक बनाएर के पीडा हो भनेर नि यहाँ पोल्छ क्या। सो यो के भइरहेको? उहाँहरूले तपाईँ र म जसरी सजिलो तरिकाले किन नागरिकता नपाएको र अझै तपाईँले हालसालै आएको सिटिजनसिप अमेन्डमेन्ट एक्ट नागरिकता ऐनको बारेमा त पक्का पनि सुन्नुभएको छ होला र त्यसको बारेमा संसदको चर्काचर्की पनि देख्नु भएको छ। एउटा ग्रुप छ जसले यो एक्ट राष्ट्रघाती हो भन्छ। यसबाट इन्डियनहरूले नेपालको नागरिकता लिन्छ हुन्छ, नेपाल अब फिजी जस्तै हुन्छ। जुन आज विधेयक पास हुँदैछ त्यसले नेपालको अस्तित्व समाप्त हुन्छ कि हामी सिक्किमतिर जाँदैछौँ कि हामी फिजीतिर जाँदैछौँ? यो ऐन कार्यान्वयन हुन पायो भने नेपाली जनता अल्पमतमा पर्छन्। र अर्को एउटा ग्रुप छ जसले यो एकदमै महत्त्वपूर्ण निर्णय हो भन्छ। अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने कुरा हामीले संविधानमा राख्यौँ, तर कानुन नभएको कारणले तिनका सन्तानहरू नागरिकता विहीन भएका थिए, त्यसलाई यसले सम्बोधन गरेको छ। तर यो एक्टमा एक्ज्याक्टली छ चाहिँ के यसले साँच्चीकै इन्डियनहरूलाई नेपालको नागरिकता लिने बाटो खोलिदिएको हो वा कुनै पब्लिसिटी पोलिटिकल स्टन्ट मात्रै हो? र कसरी नेपालमा हुनुपर्ने लाखौं नागरिक स्टेटलेस बने? नागरिकता कुनै एउटा सामान्य सरकारी डकुमेन्ट मात्र होइन, यो त एउटा प्रुफ हो कि त्यो व्यक्ति एउटा कुनै सर्टेन देशमा बिलङ गर्छ र यो सँगसँगै अधिकार पनि आउँछ। सरकारी काम गर्न मिल्छ, ब्याङ्कको खाता खोल्न मिल्छ, जग्गा जमिन किन्न मिल्छ र फर्दर एजुकेसनको निम्ति पनि बाटो खुल्छ। नेपालको संविधान अनुसार 4 किसिमले नागरिकता लिन मिल्छ। पहिलो सिटिजनसिप बाई डिसेन्ट अथवा नेपालीमा वंशजको आधारमा नागरिकता। यो नेपालमा नागरिकता लिन मिल्ने सबैभन्दा कमन तरिका हो। मैले र तपाईँले मोस्ट प्रोबब्ली यही वंशजकै आधारबाट नागरिकता लिएका हौँ। कस्तो केसमा वंशजको आधारमा नागरिकता पाउँछ भन्ने एउटा लामो लिस्ट छ, तर सबैभन्दा सजिलो सिम्पल तरिका भनेको यदि तपाईँको बुवा र आमा दुवैजनाले वंशजको आधारमा नागरिकता पाउनु भएको छ भने तपाईँले पनि सजिलै वंशजकै आधारमा नागरिकता पाउनुहुन्छ। नेक्स्ट, नेचुरलाइज सिटिजनसिप, जसलाई नेपालीमा अङ्गीकृत नागरिकता भनिन्छ। जुन कोही विदेशीले नेपाली नागरिकसँग बिहे गर्यो भने उसले पाउने नागरिकता हो। यसमा पनि केटा र केटीमा ठुलो विभेद गरिएको छ जसको बारेमा हामी अलि पछि कुरा गर्नेवाला छौँ। तर बेसिकली यो नागरिकता कोही विदेशी जसले नेपालीसँग बिहे गर्यो र जसले आफ्नो पुरानो नागरिकतालाई त्यागेको छ उसले यो नागरिकता पाउँछ। नेक्स्ट, अनररी सिटिजनसिप, जुन नेपालमा केही विशेष खालको कन्ट्रिब्युसन गर्ने व्यक्तिहरूलाई दिइन्छ। जस्तै एडमन्ड हिलारीलाई अनररी सिटिजनसिप दिइएको थियो। र अन्तिम, सिटिजनसिप बाई बर्थ, जसलाई नेपालीमा जन्मको आधारको नागरिकता भनिन्छ। र यो हाम्रो होल समस्याको मेन जरा नै यही हो। 2062-63 को जनआन्दोलनपछि एउटा नयाँ सिटिजनसिप एक्ट ल्याइएको थियो र त्यसमा धेरैवटा नयाँ चेन्जेसहरू पनि थियो। जस्तै बुवाको नामबाट मात्र नागरिकता पाउनेदेखि अब आमाको नामबाट मात्रै पनि नागरिकता पाउने भनियो। यही टाइम नेपालको ठाउँ ठाउँमा ठुलो आन्दोलनहरू हुँदै थियो। हामीलाई पनि इक्वल पार्टिसिपेसन चाहियो, हामीलाई पनि इक्वल राइट चाहियो भनेर आन्दोलन हुँदै थियो। मधेसमा पनि यस्तै खालको प्रोटेस्टहरू हुँदै थियो र त्यहाँको एउटा मेन एजेन्डा नागरिकताको कुरा थियो। मधेसमा लाखौं व्यक्तिहरू थिए जो दशकौंदेखि नेपालमै बसोबास गरिरहेका थिए, तर उनीहरूसँग नेपाली नागरिकता थिएन। उनीहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर यो सिटिजनसिप बाई बर्थको प्रोभिजन नेपालको अन्तरिम संविधान 2063 मा राखिएको थियो। वैशाख 2046 साल जुन टाइममा पञ्चायतको अन्त्य भएको थियो
र मल्टी पार्टी डेमोक्रेसी सिस्टम बहुदल रिस्टोर भएको थियो। सो त्यो कट अफ डेट भन्दा अगाडि जो पनि नेपालमा जन्मिएको थियो र नेपालमै पर्मानेन्टली बसिरहेको थियो उसले नेपालको नागरिकता पायो। यसरी 1.5 लाख भन्दा धेरै मधेसी जोसँग नागरिकता थिएन उनीहरूले नागरिकता पाए। तर यही प्रोभिजनको आधारमा धेरैजना इन्डियनले पनि नेपालको नागरिकता लियो भन्ने ठुलो हल्ला छ। इन्डियनहरूले नेपाली नागरिकता लिए या लिएनन् अथवा कतिजनाले नेपालको नागरिकता लिए भन्ने कुरा एक्ज्याक्टली क्लियर छैन। तर हरेकचोटि जब नागरिकताको कुरा आउँछ यो इस्यु फेरि पनि माथि आइहाल्छ। सो नेपाल सरकारले इन्डियनहरूले सजिलैसँग नेपालको नागरिकता लिन मिल्ने प्रोभिजन चाहिँ किन खुल्ला गरिदिएको? यसको कारण अलि अर्कै छ। पहिलो कुरा के भन्दा नेपालमा नागरिकताको चलन एकदमै रिसेन्ट मात्र हो र गाउँमा र पिछडिएको ठाउँमा नागरिकता बनाउने चलन नै थिएन। सो जसको पुस्तौं पुस्तादेखि बसोबास नेपालमै थियो उनीहरूको पनि नागरिकता नभएको केसहरू थियो। जस्तै यो सिचुएसनलाई बुझ्न हामी एउटा सानो उदाहरण लियौँ। मानौ तपाईँको हजुरबुवा कुनै एउटा दुर्गम गाउँमा बस्नुहुन्थ्यो, खेती किसानी गर्नुहुन्थ्यो र उहाँले कहिले पनि नागरिकता लिनु नै भएन किनकि उहाँलाई त्यसको कहिले पनि आवश्यकता नै परेन। तर पछि जब तपाईँको बुवा नागरिकता लिन जानुभयो त्यो बेला तपाईँको बुवाले नागरिकता नै पाउनु हुँदैन किनकि उहाँको प्यारेन्टसँग नेपालको नागरिकता नै छैन। सो तपाईँको बुवाले लिगल्ली म नेपालकै नागरिक हो भनेर देखाउनको निम्ति कुनै पनि डकुमेन्ट नै थिएन र नेपालमा 2062-63 सम्म आइपुग्दा यस्तो खालको व्यक्तिहरू लाखौंमा थिए। सो नेपालको अन्तरिम संविधानमा सिटिजनसिप बाइ बर्थ जन्मसिद्ध नागरिकताको प्रोभिजन यस्तै व्यक्तिहरूको निम्ति भनेर बनाइएको थियो। यो वान टाइम प्रोभिजन थियो र यसले उनीहरूको समस्या समाधान गर्थ्यो। यसको केही हदसम्म इन्डियनहरूले मिसयुज पनि गरे होला, तर जसलाई नागरिकताको आवश्यकता थियो, जसले एक्चुअली नागरिकता पाउनु पर्थ्यो उनीहरूले पनि यो प्रोभिजनबाट नागरिकता पाए। तर यसको मतलब के पनि भयो भन्दा अब नेपालमा दुई किसिमको नागरिक भयो। एकजना जसले नागरिकता जन्मसिद्धको आधारमा लिएका थिए र अर्को जसले वंशजको आधारमा नागरिकता पाएका थिए र यसले धेरैवटा भेरिएसन भयो। जस्तै बुवाको नागरिकता जन्मको आधारमा तर आमाको नागरिकता वंशजको आधारमा, दुवै आमा बुवाको नागरिकता जन्मको आधारमा, बुवाको नागरिकता वंशजको आधारमा र आमाको नागरिकता जन्मको आधारमा। यसले समस्या के भयो तपाईको मनमा प्रश्न उठेको होला। 2072 को नेपालको नयाँ संविधानले जन्मको आधारमा नागरिकता पाउनेहरूको छोराछोरीले पनि वंशजकै आधारमा नागरिकता पाउँछ भनेर ग्यारेन्टी गर्यो। तर यसलाई इम्प्लिमेन्टेसन गर्नको निम्ति एउटा नयाँ कानुनको आवश्यकता थियो र लास्ट 8 वर्षदेखि त्यो कानुन बन्न नै सकेको छैन। पार्टीहरू एक ठाउँमा आउन नै सकेको छैन र यो व्यवस्था संविधानमै लेखिएको भए पनि पालना नै हुन सकेको छैन। त्यसैले असोज 3 2072 जुन दिन नेपालको नयाँ संविधान आएको थियो त्यो दिनबाट जन्मको आधारमा नागरिकता पाउनेको छोराछोरीहरू कसैले पनि नागरिकता नै पाएको छैन र यसरी लाखौं व्यक्तिहरू स्टेटलेस भए। त्यसैले अदालतले यिनीहरूलाई नागरिकता दे भनेर डिसिजन गर्दा पनि जिल्ला प्रशासन कार्यालयको कर्मचारीहरू यसको निम्ति कुनै पनि नियम छैन, हामी नागरिकता दिन सक्दैन भन्छन्। सो हाम्रो पुरानो एक्जाम्पलमा जाने हो भने तपाईको बुवाले चाहिँ जन्मको आधारमा नागरिकता पाउनुभयो तर अब तपाईले चाहिँ नेपालको नागरिकता पाउनु हुँदैन र यसकै निम्ति चाहिँ यो नयाँ सिटिजनसिप अमेन्डमेन्ट एक्ट ल्याइएको हो। तर यो नयाँ नियम पोलिटिकल पार्टीहरूको झगडाको विषय बनेको छ। एकचोटि दुईचोटि होइन 4 चोटि यो नियम राष्ट्रपति कहाँ पुगिसक्यो। 2 फरक राष्ट्रपतिले साइन पनि गरिसक्यो र दुवैचोटि सुप्रिम कोर्टले यसलाई रोकिदियो र अर्को 2 चोटि राष्ट्रपतिले साइन गर्न नै मानिनन्। यो अलिक कन्फ्युजिङ हुन सक्छ, त्यसैले हामी सुरुदेखि सुरु गरौँ। 2072 को संविधान अनुसार नागरिकता दिन मिल्छ तर यसको निम्ति एउटा नयाँ कानुन चाहिएको भनेर लेखिएको थियो र यसको निम्ति 2074 सालको पहिलो सदनको बैठकमा यो एक्टलाई रेजिस्टर गरिएको थियो। यसको बारेमा धेरैवटा छलफल भयो, डिस्कसन भयो, झगडा भयो तर सबै पार्टीहरू एक ठाउँमा आएर उभिन सकेनन् र यो एक्ट कहिले पनि भोटिङको निम्ति जाँदै गएन। केपी ओली त्यो बेलाका प्रधानमन्त्री थिए। माओवादी र एमाले मिलेर नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनेका थिए र उनीहरूसँग मेजोरिटी सपोर्ट पनि थियो। हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास, निर्माण, समृद्धि। तर ओली र प्रचण्डको कुरा नमिलेसँगै ओलीको सपोर्ट बिस्तारै आफ्नो पार्टीभित्र नै घट्न थाल्यो। हामीले हैसियत बराबरी भनेको हो दुईटा अध्यक्षको एकताका बेलाका सहमति समझदारी निर्णयहरूको अतिक्रमण गरेको हुनाले नै पार्टीभित्र समस्या उत्पन्न भयो। 5 महिनाभित्र पार्लियामेन्ट 2 चोटि डिजल्भ भयो। एकचोटि सुप्रिम कोर्टले रिस्टोर पनि गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारी क्लियरली ओलीको साइडमा भएको जस्तो देखिन्थ्यो। माओवादी, कांग्रेस र एमालेकै सिनियर नेताहरू
झलनाथ खनाल र माधव कुमार नेपाल पनि ओलीको विरुद्ध भइसकेका थिए। एमाले हुनु पर्दैन भन्ने यस्ता भ्रममा तपाईँ कोही नपर्नु होला। केपी ओलीलाई एमालेको कुनै माया छैन, कम्युनिस्ट पार्टीको कुनै माया छैन। र अब ओलीलाई सपोर्ट चाहिएको थियो र त्यो सपोर्ट मधेसी दलहरूबाट आउन सक्थ्यो र ओलीलाई संसदमा अड्किरहेको त्यो एक्टको याद आयो। दोस्रो चोटि पार्लियामेन्ट डिजल्भ गरेको 2 दिनपछि जेठ 9 2078 मा केपी ओलीले अध्यादेश मार्फत यो एक्ट राष्ट्रपतिकोमा पठाए र राष्ट्रपतिले त्यसलाई साइन गरिदिन्। नेपालमा नियम कसरी बन्छ भन्ने कुरा एक्ज्याक्टली तपाईँलाई थाहा छैन भने कुनै पनि बिलमा राम्रोसँग डिस्कसन भएपछि पार्लियामेन्टको मेजोरिटी मेम्बरले त्यसलाई नियम बनाउनु पर्छ भनेर भोट गरेपछि त्यो राष्ट्रपतिकोमा जान्छ र राष्ट्रपतिले साइन गरेपछि त्यो नयाँ नियम बन्छ। तर इमर्जेन्सी सिचुएसनमा वा पार्लियामेन्ट नभएको अवस्थामा सरकारले एउटा अध्यादेश ल्याएर सिधै राष्ट्रपतिकोमा त्यो पठाउन सक्छ र राष्ट्रपतिले त्यसमा साइन गर्यो भने त्यो नै नयाँ नियम हुन्छ। राष्ट्रपतिले कुनै पनि पार्लियामेन्ट नभएकोले अध्यादेश मार्फत यो नियम पास गरेको भनेर साइन गरिन्। सो ओलीले मधेसी दलहरूलाई रिझाउनको निम्ति यो अध्यादेश ल्याएका थिए तर सुप्रिम कोर्टले यसमाथि पनि स्टे अर्डर लगाइदियो। यस्तो सेन्सिटिभ इस्युमा प्रोसेस फलो नगरेको र प्रधानमन्त्रीको नियतमा नै प्रश्न उठेको भन्दै अदालतले स्टे अर्डर लगाएको थियो। अध्यादेशमा 2वटा कुरा मात्र थियो। एउटा जन्मको आधारमा नागरिकता पाएकाहरूको छोराछोरीले पनि वंशजको आधारमा नागरिकता पाउने र दोस्रो आमा नेपाली तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि वंशजकै आधारमा नागरिकता दिने। तर यसमा पनि आमाले बाबुको पहिचान हुन नसकेको भनेर सो घोषणा गर्नुपर्ने एउटा व्यवस्था थियो जसको बारेमा टन्नै विवाद भयो र यसको बारेमा हामी अलि पछि कुरा गर्नेवाला नै छौँ। राजनीतिक घटनाक्रम चेन्ज भयो र ओलीपछि शेरबहादुर देउबा नेपालको नयाँ प्रधानमन्त्री बने र उनको सरकारले पनि यो नियममा थोरै चेन्ज गरेर यो कुरा पार्लियामेन्टबाट पास गरेर राष्ट्रपतिकोमा पठाइदिए। देउबा सरकारले पठाएको एक्टमा एउटा नयाँ प्रोभिजन थियो। नेपाल बाहिर बस्ने नन रेजिडेन्सियल नेपाली एनआरएनलाई पनि अङ्गीकृत नागरिकता दिने। तर यही एक्ट जस्ताको तस्तै देउबा सरकारले चाहिँ किन पास गरेको? किनकि चुनाव आउन आँटेको थियो र उनीहरूलाई पनि मधेसी दलको सपोर्ट चाहिएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले यसमा साइन गर्न मानिनन्। यसको सट्टा उनले 15वटा सल्लाह र सुझावहरू भनेर हाउसमा नै फिर्ता गरिदिन्। यसमा हाँसउठ्दो कुरा के छ भन्दा एक्ज्याक्टली सेम नियम त ओलीले पास गरेको अध्यादेशमा पनि थियो जुन राष्ट्रपतिले साइन पनि गरेकी थिइन्। यसको डिफेन्समा राष्ट्रपतिले अध्यादेशबाट आएको बिलमा रिभ्यू गर्न नमिल्ने तर साइन गर्ने पर्ने नियम भएको तर पार्लियामेन्टबाट मेजोरिटीबाट आएको बिलमा चाहिँ रिभ्यू गर्न मिल्ने भनेर तर्क दिएको थियो। सो राष्ट्रपतिले देउबाले पठाएको बिललाई रिभ्यू गर्न पर्छ भनेर हाउसमा नै पठाइदिइन्। तर हाउसले रिभ्यू गर्नको सट्टा जस्ताको तस्तै सिधै राष्ट्रपतिकोमा फिर्ता पठाइदियो। नेपालको संविधान अनुसार राष्ट्रपतिले एकचोटि चाहिँ पार्लियामेन्टदेखि आएको बिललाई रिभ्यूको निम्ति पठाउन मिल्छ तर दोस्रोचोटि आयो भने जस्ताको तस्तै 15 दिनभित्रमा पास गर्नुपर्ने हुन्छ। र यहाँ राष्ट्रपति विद्यादेवी भण्डारी संविधान बाहिर गइन् किनकि उनले साइन गर्न नै मानिनन्। यो कुरा पनि कोर्टमा गयो र केही समय बीचमै अड्किराख्यो। तर नयाँ चुनावको समय आएपछि यो कुरा सेलायो। नयाँ चुनावपछि प्रचण्डको अन्डरमा नयाँ सरकार बन्यो। नयाँ राष्ट्रपति रामचन्द्र पौडेल बने र राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो सदनदेखि पास भएको बिलमा साइन गरेर त्यसलाई नयाँ नियम घोषणा गरिदिए र यो सबै थोकले हामीलाई यहाँसम्म लिएर आएको छ। योबाट के कुरा क्लियर छ भन्दा अलमोस्ट सबै पार्टीहरू एउटै ठाउँमा छन् र यो कुरा त प्रचण्डले सदनमा पनि भनेका थिए। जन्मसिद्ध नागरिक पाएका आमा बाउका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा र आमा बाउको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन 2 ठाउँमा हुन बल गरेका छौँ? त्यसो भए यत्रो तामझाम के को लागि? यो एक्टले त इन्डियन नागरिकको बारेमा इन्डियन नेपाली हुने बारेमा कुरा नै गर्दैन। यसमा त जम्मा 2टा कुरा मात्र थियो। एउटा एनआरएनलाई नागरिकता दिने, त्यो एनआरएन जो साउथ एसिया बाहिर बस्दैछ र अर्को जन्मको आधारमा नागरिकता पाएका छोराछोरीको निम्ति नागरिकता। यसमा इन्डियन नेपाली नागरिक हुने नेपाल अब फिजी हुन्छ। लेन्डुप डोर्जेको कुरा कहाँबाट आयो? र यो सबै बिहेमा गएर जोडिन्छ जसको बारेमा यो बिलमा केही पनि लेखिएको छैन। नर्मली बिहेपछि केटी मान्छे उसको श्रीमानको घर जाने चलन छ। कोही नेपाली महिलाले कोही विदेशीसँग बिहे गर्यो भने अल्टिमेटली ऊ त्यो विदेशीको देश नै जाने हो र उसले त्यहीँको नै नागरिकता लिनेवाला छ। यही केसमा यदि नेपाली केटाले कोही विदेशी केटी मान्छे बिहे गर्यो भने ऊ पक्का पनि नेपाल आउनेवाला छ। नेपालको अहिलेको कानुन अनुसार
त्यो विदेशी महिलाले आफ्नो देशको नागरिकता छोड्ने प्रक्रिया सुरु गरेसँगै उसले नेपालको नागरिकताको निम्ति प्रोसेस अगाडि बढाउन सक्छ। यसको निम्ति कुनै पनि वेटिङ पिरियड वा कुलिङ पिरियड छैन, जबकि धेरैवटा देशमा एउटा सर्टेन टाइम पछि मात्र नागरिकताको निम्ति अप्लाई गर्न मिल्छ। जस्तै इन्डियामा 7 वर्ष कुर्नुपर्ने हुन्छ। प्राय मधेसमा यस्तो बर्डर वारिपारि बिहे भइराख्ने चलन छ र यसकै कारणले नागरिकता कुरा आए कि इन्डियनहरू नेपाली हुन्छ भन्ने भाष्य निर्माण भएको छ। यो नागरिकता बिलको बारेमा जब सदनमा डिस्कसन हुँदै थियो त्यो बेला धेरैवटा नम्बरहरू पनि अगाडि आएको थियो। सिधै नागरिकता दिनको सट्टा माओवादीले 15 वर्षको समय राखौँ भनेको थियो। अरू कतिवटा पार्टीहरूले 7 वर्षको टाइम राख्नुपर्छ भनेको थियो र सबै पार्टीहरू लगभग 7 वर्षको टाइममा एडजस्ट हुँदै थिए। तर केपी ओलीले अध्यादेश मार्फत यो बिललाई पास गराउँदा यो 7 वर्षको क्लज त्यहाँबाट हटाइएको थियो। मधेस केन्द्रित दलहरूलाई आफ्नो साइडमा ल्याउन ल्याइएको अध्यादेशमा यो क्लज राखेर उनलाई खासै फाइदा पनि हुनेवाला थिएन। इनफ्याक्ट त्यो 4वटा बिल जुन राष्ट्रपतिको हातमा पुगेको थियो त्यो 4वटामा यो नम्बरको बारेमा कुनै पनि मेन्सन नै छैन र सरकारले वेटिङ पिरियड कति राख्ने त्यो पार्टीहरू बीच नै डिस्कस गरेर फिक्स गर्नुपर्छ भनेर राखेको छ। जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरू जो अत्याचारमा परेका छन् तिनीहरूको लागि मात्रै विधेयक हो। 7 वर्ष गर्ने कि 10 वर्ष गर्ने कि नगर्ने कि भन्ने बारेमा फेरि छलफल गरेर सहमति बनाउनु पर्छ भनेर यही मञ्चबाट बोलेपछि मात्रै हामीले छोडेको हो। सो सिम्पल सरल भाषामा यो अहिले पास भएको एक्टले विदेशी महिलाले नेपालको नागरिकता पाउनुपर्ने कुनै पनि क्लजमा केही पनि चेन्ज नै गरेको छैन। हालसालै मात्र विदेशी महिलालाई बिहे गर्ने बित्तिकै नेपाली नागरिकता दिने कुरा को नियम आएको जस्तो हल्ला हुँदैछ। तर यो नियम नेपालमा लागू भएको अलमोस्ट 50 वर्ष भइसक्यो र राजा वीरेन्द्रकै पालामा 2038 सालदेखि यो नियम नेपालमा लागू भएको छ। अझै राजा वीरेन्द्रभन्दा अगाडि यो वेटिङ पिरियड 12 वर्षको थियो, तर उनले नै यसलाई घटाएर पहिला 5 वर्ष र पछि तुरुन्तै नागरिकता दिन मिल्ने व्यवस्था गरेका थिए। यदि यो नियमलाई राष्ट्रघात भन्ने हो भने राजा वीरेन्द्रदेखि नै यसको बारेमा सुरु गर्नु पर्यो। राजा वीरेन्द्रलाई नै राष्ट्रघाती भन्नु पर्यो र उहाँलाई नै लेन्डुप दोर्जे भन्नु पर्यो। र अझै पञ्चायतको समयमा जब राजाको पुरा पावर थियो त्यो बेला उनले लिएको डिसिजन हो यो। पक्का पनि केही न केही सोचेर नै यो डिसिजन लिएका थिए होलान्। नम्बरकै कुरा गर्ने हो भने हामीसँग अहिले भएको डेटा अनुसार विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरेर अङ्गीकृत नागरिकता लिएको नम्बर 4,40,000 छ, जुन नेपालको 1.6% पपुलेसन हुन्छ। त्यो 1.6% पपुलेसन जसले नेपाली केटा मान्छेसँग बिहे गरिन्, जो नेपालमै बस्दैछिन्, जसको छोराछोरी यही नै हुर्केका छन्, उनीहरूबाट नेपाललाई कस्तो खतरा होला। र अङ्गीकृत नागरिकता लिने त्यस्तो महिलाले कुनै देशको उच्च ओहदा वा राजनीतिक पोस्ट पनि पाउन सक्दिनन् र उनको छोराले यदि कुनै दिन नेपालको महत्त्वपूर्ण पोस्ट लियो भने त्यो व्यक्ति पनि तपाईँ र म जस्तै नेपाली नागरिक नै हो। यो सबै बिलमा मैले देखेको समस्या भनेको राष्ट्रपति रामचन्द्र पौडेलले यसमाथि साइन गर्नु मात्र हो, किनकि पुरानो सदनले पास गरेको एक्ट हो यो र नयाँ सदनमा यसको बारेमा डिस्कसन नै भएको छैन। एटलिस्ट नयाँ सदनमा यसको बारेमा डिस्कसन हुनुपर्थ्यो। अर्को एउटा प्रश्न चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले यो बिलमाथि साइन गर्न प्रचण्ड इन्डिया गएकै दिन बिहान चाहिँ किन गर्नु पर्यो भन्ने हो। इन्डियालाई खुसी पार्न गरेको हो भन्ने किसिमको शङ्का पनि उठ्छ। जहाँसम्म कोही महिला नेपालीसँग बिहे गरेर आउने बित्तिकै नागरिकता पाउने प्रोसेस छ त्यसमा एउटा कुनै नम्बर चाहिँ हुनुपर्ने हो, एउटा वेटिङ पिरियड चाहिँ त्यसमा हुनुपर्छ। नागरिकताको बारेमा कुरा गर्ने नै हो भने सायद आमाको नामबाट नागरिकतावाला क्लजमा चाहिँ हामीले कुरा गर्नुपर्ने हो। कसैले आमाको नामबाट नागरिकता लिन चाहन्छ भने उसले कि त आफ्नो बुवा मिसिङ छ वा अनजान छ भनेर डिक्लेयर गर्नु पर्यो र यदि त्यो इन्फर्मेसन गलत भयो भने उनीहरूले त्यसबाट पनिसमेन्ट पनि पाउँछन्। तर यदि कोही बुवाले नागरिकता दिन मानेन र परिवारलाई नै छोडिदियो भने त्यस्तो केसमा के गर्ने? कतिवटा यस्तो केसेसहरू पनि छ जहाँ बुवाले रिसमा म तँलाई नागरिकता दिन्न, त नागरिकता कसरी बनाउँछस् भनेर धम्की र चुनौतीसम्म दिने गरेका छन्। आमाको नामबाट नागरिकता बनाउँदा कि त बुवाको उपस्थिति हुनु पर्यो कि त बुवा गायब छ भनेर डिक्लेयर गर्नु पर्यो। तर बुवाको नामबाट नागरिकता बनाउँदा आमाको बारेमा खासै वास्ता नै गरिँदैन। यो त सरासर केटा र केटीमा भेदभाव गरेको भयो। मैले यो सबैबाट के थाहा पाएँ भन्दा नि नेपालमा नागरिकताको जब कुरा उठ्छ यसमा एक्चुअल डिस्कसन भन्दा पोलिटिक्स बढी हुन्छ। सधैँ तराईको व्यक्तिहरूलाई एक किसिमको शङ्काको नजरले हेरिन्छ र इन्डियनले नेपालको नागरिकता लिएकै छैन पनि म भन्दिनँ। अफकोर्स हजारौँले सायद लिएका पनि छ होला र मैले यो इन्डियनहरूले नेपालको नागरिकता लिने कुरालाई इम्पोर्टेन्ट छैन, यसलाई रोक्नु पर्दैन भनेको होइन। तर नेपालभित्रै लाखौँ व्यक्तिहरू छ
जसले नागरिकता पाउनुपर्छ, जो यहीँ जन्मिएको हो, तपाईँ र म जतिकै नेपाली नागरिक हो, उसले पहिला नेपालको नागरिकता पाउनु पर्यो। र यदि नेपाल सरकारले सिस्टम म्यानेज गर्न सक्दैन, आफ्नो नागरिक को हो र होइन छुट्याउन सक्दैन भने नेपाल सरकार र नेपाली पोलिटिक्सको कमजोरीको सजाय यी निर्दोष व्यक्तिहरूले किन पाउने?